त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। बालुवाटारमा हुँदा करोडौंको भाडाकुडा किनेको छैन, बरु घरबाटै लगे। काङ्ग्रेससँग महाधिवेशन गर्ने क्षमता समाप्त भइसक्यो। एमाले अध्यक्ष केपी शर्मा ओली जत्ता गठबन्धनले अदालतमा देखेका समस्या बारे छिट्टै धारणा सार्वजनिक गर्नेछ। उपेन्द्र यादवसँग पार्टी एकता गर्न प्रचण्ड आतुर, महेन्द्रको जिल्लाबाट अपील। एकाएक माधव कुमार नेपालको यस्तो घोषणाले नेकपा एमालेमा भुइँचालो, घनश्याम भूषालले गरे एमाले छोड्ने तयारी। सार्वजनिक कार्यक्रमबाटै प्रचण्डले जसपालाई गरे पार्टी एकताको प्रस्ताव, सँगै निजावती एङ अगाडि बढ्छ मन्त्री पौडेल, ओलीले संविधान संशोधन प्रस्ताव पास हुन नदिएको दाहालको आरोप। अन्तत सर्वोच्च अदालतको यस्तो घोषणाले देउवा सरकारमा हलचल, गठबन्धन सरकार टुट्ने संकेत। र अग्निप्रसाद सापकोटा संसदीय प्रणालीका कलङ्क हुन् केपी शर्मा ओली, काङ्ग्रेससँग महाधिवेशन गर्ने क्षमता नै छैन। ओली माओवादीलाई जिस्काउँदाको परिणाम भोगिरहेका छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनले अदालतमा देखेका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने बताएका छन्। अध्यक्ष दाहालले गठबन्धन दलका नेताहरू कोही कता हुने स्थिति रहेकाले अदालतमा देखेका समस्याबारे छलफल हुन केही दिन ढिलाइ भएको स्पष्ट पारेका छन्। शनिबार जनकपुरमा विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले गठबन्धन दलको बैठक बस्ने बित्तिकै समस्या समाधान हुने गरी अदालतको बारेमा आफूहरूले दृष्टिकोण बाहिर ल्याउने समेत बताएका छन्। अध्यक्ष दाहालले गठबन्धन दलभित्र कुनै पनि विवाद नरहेको स्पष्ट पारेका छन्। उनले भने गठबन्धन भित्र ठिक ढङ्गले अगाडि बढ्दैछ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब सरकारले पूर्णता पाइसकेपछि कामहरूले पनि बिस्तारै गति लिन थाल्दैछन्। काठमाडौँमा अहिले नेताहरू कोही कता भएको हुनाले हामीले बैठक बस्न एक दुई दिन ढिला भएको छ। बैठक बस्ने बित्तिकै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ, यसलाई समाधान गर्ने दृष्टिकोणले नै हामी हल गर्छौँ। गठबन्धन स्मुथली चलिराख्या छ, कुनै विवाद राजनीतिक वा अन्य विवाद आएको छैन। अध्यक्ष दाहालले अर्ली इलेक्सन हुने कुनै पनि सम्भावना नरहेको स्पष्ट पारेका छन्। संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको पछिल्लो फैसलाले मुलुक अर्ली इलेक्सनमा जान मिल्ने अवस्थामा नरहेको उनको तर्क रहेको छ। अध्यक्ष दाहालले भने अर्ली इलेक्सन हुँदैन, बडो क्लियर हुनुहोला। अर्ली इलेक्सन किन हुँदैन भने हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन, कोही पनि कन्फ्युज नहुनुहोला, भरमा पर्नुहोला। त्यस्तै माओवादीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टीका नेतालाई पार्टी एकताका लागि अपिल गरेका छन्। जसपाका नेता महेन्द्र राई यादवको गिरे जिल्ला सर्लाहीमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अहिले भएको सत्ता गठबन्धनलाई पार्टी एकतामा रूपान्तरण गर्न आह्वान गरेका छन्। सर्लाहीका जनप्रतिनिधि महेन्द्र राई यादव मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु, क्षेत्रीय पार्टीबाट मधेसी र पहाडी जनताको मुक्ति हुँदैन, एकीकृत हौ, महासागर बनाऊ, किन अलग अलग जाने, उनले आह्वान गरेका छन्। अध्यक्ष प्रचण्डले महेन्द्रसँगै अध्यक्ष उपेन्द्र यादवलाई पनि पार्टी एकता गर्न अपिल गरेका छन्। त्यसका लागि आफू जनकपुर आउन तयार रहेको उल्लेख गर्दै जनकपुरबाटै घोषणा गर्न प्रस्ताव गरेका छन्। तपाईँहरू ढिलो नगर्नुहोस्, हाम्रो पार्टीमा अधिकार र सम्मान कुनै कन्जुसाई गर्ने छैनौँ, ढिलो नगरी पार्टी एकता गरौँ, म जनकपुर आउँछु, त्यहीँबाट घोषणा गरौँ, उनले भनेका छन्।
दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा बालुवाटारमा करोडौँको भाँडाकुँडा किन्यो भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। उनले नयाँ नयाँ कथा हाल्ने नेताको रूपमा दाहाल रहेको उल्लेख गर्दै प्रधानमन्त्री हुँदा करोडौँको भाँडाकुँडा किनेको भन्ने कुरा सत्य नभएको बताएका छन्। बरु आफूले घरबाटै लगेको भाँडामा खानेकुरा बनाएर खाएको उनको स्पष्टीकरण रहेको छ। राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भने प्रचण्डले हाल्ने गर्छन् नि कथा। प्रचण्डले चितुन गएर के भनेछन् भने मलाई 1.5 लाखको खाटमा सुत्यो भनेर कुरा गर्ने केपी ओलीले भान्साको भाँडाकुँडा मात्रै करोडौँको किनेको रहेछ। मेरो भान्सामा त भाँडाकुँडा पनि आफ्नै हुन्थे। के को किन्नु सरकार बेकार। मलाई केही चाहिएको छैन। अब त्यहाँ प्रधानमन्त्रीको निवासमा सेना बस्छन्। सेनाले खानु पर्यो होला, सेनाले खाना पकाउनु पर्यो होला, त्यहाँ ग्यास खर्च भयो होला, अनि करोडौँको भाँडाकुँडा चाहिँ के गर्नु। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई देश बर्बाद पार्ने काममा मात्रै सरिक हुने पात्रको रूपमा चित्रण गरेका छन्। प्रचण्डले धक्का छलाङ भनेर आफूलाई महाविपत्तितर्फ धकेल्दै लगेको ओलीले आरोप लगाएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस महाधिवेशन समेत गर्न नसक्ने गरी बुढो भएको टिप्पणी गरेका छन्। उनले भने 5 वर्षभित्र गरिसक्नुपर्ने महाधिवेशन गर्न नसक्ने काङ्ग्रेसले संवैधानिक रूपमा थप गरेर 6 महिनामा पनि गर्न नसकेर आफूलाई अशक्ति पार्टीको रूपमा उभ्याएको आरोप लगाएका छन्। उनले काङ्ग्रेस जस्तो अशक्त पार्टीले आफ्नो पार्टीसँग निर्वाचनमा प्रतिस्पर्धा गर्नै नसक्ने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टी एकताबद्ध रहेको बताउँदै उनले माधव नेपाललाई पार्टीभित्रै राख्नका लागि 10 बुँदे सहमति गरेको पनि पटक पटक दोहोऱ्याएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीलाई आफूहरूले आँट गरेर भुइँमा पछारेको बताएका छन्। शनिबार विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई तिहाईको माथ लागेका सत्ताको घोडामा सवार केपी ओलीलाई आफूहरूले आँटले भुइँमा पछारिदिएको दावी गरेका हुन्। दुई तिहाईको माथ लागेका ओलीलाई हामी आफैले आँट गरेर त्यो घोडामा सवार भएको बादशाहलाई भुइँमा पछारिदिएका हौँ। उनले भने आज केपी ओली भुइँमा पुगिसकेका छन्। आफ्नो दल सत्तामा पुगेको दावी गर्दै उनले भने सुदूरपश्चिम प्रदेशमा हाम्रो एकीकृत समाजवादी पार्टी 1 नम्बरमा झन्डा फरफराइरहेको छ, 2रोमा माओवादी र 3रोमा काङ्ग्रेस। केपी ओलीको पार्टी त भुइँमा पछारिएको छ। उनले अब आउने चुनावमा नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउन सक्ने दावी गरेका छन्। उनले बैलगाडावाला सोच भएकाहरू मात्रै केपी ओलीको पक्षमा रहने दावी गरेका छन् भने क्रान्तिकारी र परिवर्तनकारी सोच भएकाहरू आफ्नो पार्टीमा आउने ठोकुवा गरेका छन्। केपी ओलीको पछि पछि बैलगाडावाला मान्छे मात्रै जाने उनको भनाइ छ। क्रान्तिकारी सोच भएका मान्छे, क्रान्तिकारी र परिवर्तनकारी सोच भएका हामीसँग जोडिनु भएको छ। दर्शकबिन यता भने कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडले जेलमा रहेका नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरूको रिहाईको लागि सरकारले गृह कार्य गरिरहेको बताएका छन्। गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड मुद्दा लागेका सो पार्टीका नेता तथा कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने प्रक्रिया पनि कानुनी रूपमै टुङ्ग्याउने गरी सरकारले मान्याधीश वक्ताको कार्यालय, कानुन मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरेको स्पष्ट पारेका छन्। एउटै बन्दीलाई 6-7 वटासम्म मुद्दा लागेको उल्लेख गर्दै उनीहरूलाई कसरी मुक्त गर्ने भन्ने विषयमा नेताहरूसँग छलफल भइरहेको जानकारी समेत दिएका छन्। उनले सो पार्टीको मुद्दा लागेका बन्दी जीवन बिताइरहेकाहरूको संख्या यकिन गर्ने काम सरकारले गरिरहेको बताएका छन् भने सरकार शान्ति प्रक्रियामा निष्कर्षमा पुर्याएर मुलुकमा शान्ति स्थापना गर्न प्रतिबद्ध रहेको कार्यवाहक प्रधानमन्त्री खाँडले बताएका छन्। उनले भने मुद्दा लागेकाहरूलाई कानुनी प्रक्रियाबाटै मुद्दा टुङ्गियोस्, फिर्ता लिन सकियोस् र बन्दीहरू पनि प्रक्रियागत रूपमै मुक्त हुन् भन्ने हाम्रो चाहना छ। त्यसका लागि अहिले गृह कार्य भएको छ। मान्याधीश वक्ता कार्यान्वयन, कानुन मन्त्रालय र गृह मन्त्रालयमा उहाँहरू कतिजना बन्दी हुनुहुन्छ र उहाँहरूको कानुनी अवस्था कस्तो छ त्यसबारे अब विशेष रूपमा छलफल गर्नेछौँ उनको भनाइ छ। बढीभन्दा पनि मुद्दा धेरै रहेको भन्दै उनले सरकार सबै राजनीतिक पार्टीहरूसँग संवाद गर्ने, छलफल गर्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएरै शान्ति स्थापना गर्ने प्रतिबद्धता रहेको स्पष्ट पारेका छन्।